अन द वे काली पनि अब सँगै जान्छ। तिम्रो नाम भन्दिउ न फेरि। यहाँ ठोकम तिनटा नेचरले कहिले पनि नअगाइदिँदो रहेछ का। लाइफमा पहिलोचोटि हिउँ देख्दैछु यार म। एउटा दिइराख्नु त ल। आमा कहाँ छ ल? दर्दिन जाने। ए बिदिन पनि हिँड्नुपर्छ है। बस्तीमा हुन्छ होला बस्ती गर्नुपर्छ। बिस्कुट छ हैन? बिस्कुट देउन काले जित्नुपर्छ कहाँ। अन द वे काली पनि अब सँगै जान्छ। आइ भन्दै काली
पेमा के भन्नु रे मनमा पेमा लामो तमा राम्रो राम्रो तिम्रो मलाई त राम्रो मेरो साथी छ क्या एउटा पेमा काठमाडौँ ऊ चाहिँ पेमा गुरुङ हो होइन तिमीले जहिले हिँड्छु हिजो मान्छेले तपाईँको फेरि फर्केर आएको तपाईँसँग अनि तिमीले आएर हुन्छ अनि माथि बस्छ अनि भोलि एउटा भाजा आउँछ माथि अनि भाजेर पनि बस्छ यसो जहाँ के हुन्छ नेक्स्टसम्म आउनाले पनि थाप्छ है थाहा छ नि हिँड्नुपर्छ हिँडेपछि थाहा भयो कि थाकिँदो रहेछ भनेर तर ठिकै छ राम्रो भइरहेछ 9:30 हुन लाग्यो 7:16 हिँडेको थिएँ यार म बिहान उठेर ट्याक्क लाएर मैले यो नानीलाई भेटेको नानी तिम्रो नाम भन्नु न फेरि अघि मैले आउँदा होइन एउटा भाइ माथिबाट झरिरहेको थियो म तलबाट आइरहेको थिएँ अनि मसँग चक्लेट थियो क्या हातमा अनि मैले भाइलाई प्रस्ताव राखेँ क्या भाइ चक्लेट खान्छु भनेर अनि त्यो भाइले मलाई दाइ लाउनु लट्ठी भनेर दियो क्या होइन अनि ठ्याक्क एट द मोमेन्टमा मलाई कस्तो त्यो गिभ एन्ड टेकवाला फिलिङ आइदिरहेको तिम्रो वस्तु हो त्यो नानी होइन नयाँ पार्टनर ट्रेकिङ पार्टनर भेटाएको पेमा लामुङ तामाङ बोताङबाट ऊ किरण तामाङ सिनामङ्गलबाट म स्वयं अनि श्रेष्ठ पनि सिनामङ्गलबाट आफ्नो नामको लास्ट नेम प्रनाउन्स गर्दा कस्तो अलि कम्फर्ट पेमाको दिदी पो हो अझ होइन होला है बहिनी चाहिँ होला पेमा हेल्मको बहिनी हाम्रो अडियन्स के हो भाइ नाम नानीको नाम तिम्रो नाम किरण तामाङ ल तिनजना एउटै ल फ्रेममा ल के को यो भगन ल यता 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 यहाँ ठोकम ठोकम तिनटा ओए ल मिठो भएछ है कस्तो भएछ दामी भएछ
खोला पनि होइन होइन सानो खोला पनि होइन तर खोला हो यस्तो छ रहर पुरा भयो नेचरले कहिले पनि नअगाइदिँदो रहेछ क्या यो देख्यो यो पनि वाह लाग्ने होइन त्यो पनि वाह लाग्ने के छैन सिधा हो फाइनल्ली मैले मेरो आँखाले यस्तो देखिरहेको छु यो भ्यूहरू होइन यो पानीहरू हुन्छ नि मैले त देखायो भने देखिँदैन होइन क्या पानी बगेर आइरहेको फाइनली नोसिम पार्टी 1700 हाइट माथि चढेपछि मैले के देखेको थाहा छ तिमीहरूलाई आज यतै बस्ने दाइ सेकेन्ड पनि भएको थिएन म यहाँ बसेको होइन उसी लागेर डामडुम थापी आएर ल यस्तो भइदिरहेछ पछाडि अघि म आएको बाटो पनि देख्दैन क्या
लाइफ भ्यू परिरहेछ यार ल खुसी लागिरह्यो हिउँ परिरहेछ यार सिट यार नेक्स्ट लेभल खुसी लागिरहेछ भाइ कुण्ड घुमिदिउँ न बरु है अहिले यतिकैमा लाइफमा पहिलोचोटि हिउँ देख्दैछु यार म यो ट्रेक त मजा आयो यार भाइ हिउँ पर्छ भनेर त सोचेकै थिइनँ यार मैले हिउँ पर्तिर यार असिना पनि हेर्न पायो हिउँ पनि हेर्न पायो कुण्ड झन् यहाँ ल कुण्ड यस्तो छ गाइस ओए सही भ्यू देखिरहेछ यार लाइफको पहिलो हिउँ मजा आइरहेछ यार म पछाडिको भ्यू यस्तो छ यस्तो देखिरहेछ ओहो चिसो हुँदो रहेछ यार चिसो चिसो ठिक छ
लाइफमा पहिलोचोटि हिउँ देख्नु पाउँदा पनि खुसी लागिरहेछ यार। खोइ हेर त बिहानको कति बज्यो 6:44। ल दाइ लाग्यौँ हामी।
टाइम सक्यो ट्रेक सक्यो मजा आयो यार टाइम एक्स्ट्रा टाइम धेरै भएर पनि होला हाम्रो चाहिँ मजा आइदिरहेको See you next time, Panchpokhari.